हेलो गाइज, वेलकम टू माई लुडे भ्लगर युट्युब च्यानल। म चाहिँ आज रुपिडिया गइरहेको छु। मेरो चाहिँ आज धेरै काम भएर म रुपिडिया जान लागेको छु। अनि म चाहिँ जाने बेलामा म यहाँको सचित्र अङ्कलसँग एकछिन राम्रो छलफल गरेर गएँ होइन। म चाहिँ भिडियो बनाउनु जाँदै थिएँ, त्यसपछि भिडियो बनाउनु नपाइँदो रहेछ अनि म चाहिँ इन्डिया इन्ट्री गरिसकेँ। हेर्न सक्नुहुन्छ इन्डियामा चाहिँ यस्तो भिडभाड यस्तो भिडभाड यस्तो भिडभाड कुरै नगर्नुहोस् क्या। यस्तो भिडभाड त होइन नेपालमा भएको यति धेरै होइन, नेपालको मान्छेहरूको बिजनेस यति धेरै अगाडि बढ्थ्यो, कुरै नगर्नुहोस्। यस्तो भिडभाड छ कुरै नगरौँ। अनि म जाँदा चाहिँ बाइक बनाउनु गइरहेको थिएँ, बाइक सर्भिसिङ प्लस हेलमेट अनि गोब्रो किन्न। अनि जाँदा जाँदै मलाई चाहिँ बाटे बाटो तानिहालेँ त्यहाँको दृश्यहरूले। दृश्यहरूले तानेपछि मलाई चाहिँ एउटा सानो कुचाएर हात लाउनु खोजिरहेको थियो। मैले चाहिँ त्यसलाई झप्पाडेँ। झप्पारिसकेपछि म चाहिँ साइडमा निस्किहालेँ अनि अगाडि गएको। त्यस त्यहाँ चाहिँ हाम्रो आर्मी अङ्कलले चाहिँ सबलाई सम्झाइराख्नु भएको थियो किन रङ वेमा हिँडिरहेको थियो भनेर। इन्डियामा चाहिँ स्पेसली हेलमेट कसैले पनि युज नगर्दो रहेछन्। अनि मलाई चाहिँ लास्ट गर्नुभएपछि म चाहिँ गन्नाको जुस खान गइहालेँ। एक गिलास गन्नाको जुस हानिहालेँ। गन्नाको जुस यस्तो मिठो कुरै नगरौँ, इन्डियामा चाहिँ यस्तो दामी यस्तो प्योर गन्दाको जुस पाइँदो रहेछ। हेर्न सक्नुहुन्छ मजाले। हजुर पनि गएपछि गन्दाको जुस चाहिँ एकचोटि खाइहाल्नु होला, चाखिहाल्नु होला। अनि त्यति भन्दै म चाहिँ अगाडि बढेँ। भारतको नेपालको नाकमा रोकेर एक क्लिप हानिहालेँ। यस्तो दामी दुवैतिरको सिनहरू, नेपालमा वेलकम गर्ने बेला चाहिँ यस्तो दामी भ्यू प्लस होइन। म चाहिँ हाम्रो सस्तो रङ्कलाई आफ्नो बाइकमा बसेर ल्याइहालेँ। हेलो गाइज, वेलकम टु माई ब्लग। आज म चाहिँ होइन रुपिडिया गइरहेको छु। हेर्न सक्नुहुन्छ आज रुपिडिया कस्तो छ, के छ त्यहाँको भिडभाड कस्तो छ, त्यहाँको बजार कस्तो छ। म आज हजुरलाई सम्पूर्ण त्यहाँको बजारहरू अरू अवस्थाहरू देखाउनेछु होइन, कस्तो कन्डिसनमा छ अहिले रुपिडिया, नेपाली मान्छेहरू कति जान्छन् भनेर देखाउनेछु होइन। फाइनल गाइज, मेरो ब्लग चाहिँ स्टार्ट भयो होइन। अघि मैले ब्लग स्टार्ट गरेको तर त्यहाँ चेक पोस्टमा चाहिँ बनाउनु नमिल्दो रहेछ। अनि त्यहाँ नेपाली अङ्कल हुनुहुन्थ्यो, पुलिस अङ्कलले चाहिँ मलाई ठ्याक्क सम्झाउनु भयो, बाबु ब्लग बनाउनु पाइन्न, यो एरियामा अलाउड छैन भन्नु सम्झाउनु भयो। अनि म चाहिँ टक्क अब ठिकै छ त अङ्कल ओके भनेर अनि मैले बिट गर्थेँ त्यहाँको भिडियोहरू। अब म त सल्लाहको छिरिसकेँ मार्केटमा, मार्केटमा छिरेँ। आज चाहिँ मेरो धेरै काम थियो, त्यही काम भएर म चाहिँ आज आएँ। हेर्न सक्नुहुन्छ मजाले बा आहास कति भिडभाडहरू आज चाहिँ मेरो होइन। टक्क के काम छ भनेपछि हेलमेट किन्नु छ मेन चाहिँ, मेरो हेलमेट प्लस होइन गोप्रो किन्न आएको मेन। गोप्रो नेपालमा नपाएर होइन, मैले नेपालमा बजार बजारमा खोजेँ होइन, गोप्रो नेपालमा बजारमा पाएर अनि म चाहिँ आज रुपिडिया आइदिएँ। रुपिडिया आएर गोप्रो किनेर जाँदै लैजान्छु मलाई टक्क होइन। मेरो चाहिँ आज ब्रेक पनि लाग्दैन कति पनि अगाडिको त्यो, अनि म ब्रेकको लागि पनि आएको छु। अनि सर्भिसिङ पनि छ मेरो बाइक सर्भिसिङ, यति भन्दै होइन म चाहिँ अगाडि अगाडि बढिरहेको छु। ब्रेकै छैन त्यही भएर मलाई चाहिँ लास्ट डर लागिरहेको छ। बाइक जहाँ पनि रोकिदिइरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो स्पिडमा आइदिरहेको हुन्छ होइन। बाटो यति सानो छ यहाँ, अनि मेरो ब्रेक पनि छैन सर्लक। म चाहिँ आजको ब्रेक किनेर गइदिन्छु। यहाँको मार्केट हेर्न सक्नुहुन्छ यति भिडभाड यति भिडभाड नि, यो मार्केट निखेरि सबै नेपालीहरूले गर्दा नै चलेको छ कि मार्केट। हेर्न सक्नुहुन्छ अगाडि यस्तो भिडभाड यस्तो भिडभाड छ, यी सबैतिर भिडभाडै भिडभाड छ क्या। यो सब भिडभाड नेपालीहरूको काम हो क्या, यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको काम। अब नेपालमा अब पाइने स्टिल सस्तोमा अनि इन्डियामा आउनु पऱ्यो, इन्डियाबाट सस्तो सस्तो सबै उठाउनु पऱ्यो। ए कितना है क्या है, भिडभाड हेर्नु सक्नुहुन्छ इन्डियामा। इन्डिया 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 यस्तो हुन्छ इन्डियाहरू, इन्डिया इन्डिया इन्डिया। फाइनली म त होइन अब बाइक बनाउने सुरु त्यहाँ पुगेँ, स्टेसनमा पुगेँ। सलको म त होइन हुन्छु यहाँ है, अब सलक आउनुभयो हुनुहुन्छ गाइज। इन्डियामा चाहिँ होइन सम्पूर्ण मान्छेहरू यहीँ आएर बाइक रिपेयरिङ गर्छ होइन, र त्यसैले म पनि आज आइदिएँ यहाँ बाइक रिपेयरिङ गर्न। पुरा भिडभाड यो लाइन चाहिँ होइन, सबको यो लाइन चाहिँ बाइक रिपेयरिङको नै हो। हेर्न सक्नुहुन्छ होइन, अनि यहाँको भिडभाड हेर्न सक्नुहुन्छ, यति खतरा भिडभाड छ नि, यहाँ कुरै नगरौँ कि। यहाँको भिडभाड हेर्न सक्नुहुन्छ पुरा, अनि यहाँको सबै चाहिँ यो साइड चाहिँ होइन सबै यहाँ यो त परसम्म बाइक रिपेयरिङको साइड हो। हेर्न सक्नुहुन्छ सबै नेपालीहरूको बाइक मात्रै छ कि यहाँ होइन, अनि नेपालको व्यापारीहरू कहाँबाट चलाउनु क्या होइन, नेपालको ग्यारेजवालाहरू। हेर्न सक्नुहुन्छ सबै नेपालीहरू मात्रै क्या, यति धेरै भिडभाड कुरै नगरौँ कि। जाम चलिदिन्छ एकैछिनमा, जाम भइदिन्छ यहाँ त पुरा एकछिन। कति रोक्यो जस्तो गाडी मात्रै यहाँनिर जाम, एउटा गाडी रोकिनुपर्छ पछाडि सबै जाम के, यस्तो खतरा हुन्छ नि यहाँ जामै जाम कि। नेपाली आर्मीहरूको इन्डियन आर्मीहरूको छ, एसएसपी मोटो भाग एसएसपी रहेछ, एसएसपीकोमा म त जाँदै जान्नु होइन उता देखान्न। यस्तो खतरा जाम भइदिन्छ कि, कुरै नगरौँ क्या। बापरे जामै जाम, अगाडि गाडीहरू जाम छ होइन, त्यही भएर यहाँ चाहिँ पुरा सब जाम भइदिरहेको छ कि, जामै जाम के, पुरा जाम भइदिन्छ सबको सब। सक्नुहुन्छ उता अगाडि चाहिँ इन्डियन पुलिसको गाडी रहेछ होइन, छैन त्यसलाई सिधै दिएँ।
यति धेरै भिडभाड कि दाम दाम पाप परे यस्तो खतरा दाम कुरो नगरौँ के मलाई चाहिँ होइन लास्टै खरो भइसक्यो होइन यहाँ भिडियो बनाउँदा बनाउँदै अनि यहाँ चाहिँ रकम मैले एक गएर कप धान्दिन्छु होइन यो बनाएको जुस एकदम खतरा चिसो भइसक्यो होइन मैले यहाँ चाहिँ प्रायः दामै दाम छ यस्तो गर्मी पनि छ यहाँ बस्ने सिस्टम पनि हुनु पर्ने हो कि त यार टक्क आइहाल्यो भने मेरो चाहिँ कन्डाकी जुस एक कप हान्छु मैले अनि सलक्क भात हजुर पनि डक्टर बिडे आइसी टक्क एक कप हान्दै जानु होला होइन रहेछ नि त यस्तो रहेछ वा आज नेपाल पनि हुनु पर्ने यार त्यो रहेछ यहाँ गन्ना त गन्ना ओरिजिनल गन्ना रहेछ कि मेरो भाइ हेर्नु सक्नुहुन्छ बास व्यापार त यससम्म चल्छ कि होइन गन्नाको व्यापार गरे पनि आइसक्रिमको व्यापार गरे पनि यससम्म गर्नुपर्छ कि व्यापार भन्ने जस्तो है टाइम रहेछ वा व्यापार हुने सिस्टम आएर गर्नुपर्छ कि होइन आज होइन चेकको व्यापार गरे पनि चल्छ कि आइसक्रिमको व्यापार गरे पनि चल्नु भयो यहाँ गन्नाको व्यापार गरे पनि चेकको व्यापार गरे पनि चल्छ कि हेर्नु न यस्तो भिडभाड छ यहाँ भिडभाडै भिडभाड कि एक दिनमा यहाँ होइन 10,000 मान्छेको आउटआउट हुन्छ होला कि 10,000 मान्छेको आउटआउट भएपछि त होइन 10,000 कस्तो नखाउँ कि यहाँ हेर्नु सक्नुहुन्छ यस्तो भिडभाड कुनै नगरौँ कि गाडी मेरो चाहिँ फुल सर्भिसिङ भयो होइन अब म चाहिँ हेलमेटको खोजीमा लास्टै ढिलो भइसक्यो यहाँ मेरो पहिला म हेलमेट खोज्छु होइन हेलमेट कहाँ पाइन्छ पहिला हेलमेट खोजिहालौँ हेलमेट खोजेपछि बल्ल होइन मेरो अरू काम अगाडि बढ्नेवाला छ फाइनली गाइस मेरो नयाँ हेलमेट पनि आयो नयाँ हेलमेट पनि आयो अब बुक किन्न जानु लाग्छु म पाइन्छ कि पाइन्न होइन सल्लाह आयो होइन सल्लाह कस्तो कस्तो गाइस होइन म धेरै अगाडि पुगेछु यार त्यही पनि सल्लाहको इन्डिया त घुम्यो नि हो फर्स्ट राइड फर्स्ट हेलमेटमा होइन आज टक्क मैले रुबेडिया भिजिट हान्नुको छु अब कहाँ हो कहाँ हो यार धेरै जस्तो नआएको अरूसँग आएको आज फर्स्ट टाइम एक्लै आइदिएँ अब कता कता घुमौँ कता कता घुमौँ होइन म आफै कन्फ्युज भइरहेको छु होइन अब गोप्रो पिन्ने कहाँ हो यहाँ सायद बन्द भइसक्यो होला आजको मेरो गोप्रो यस्तै भयो होइन गाइस म त अब फर्किन्छु होला यार डर लाग्नु पो लाग्यो त मलाई होइन सबै बजार खाली भएपछि त अब के गर्नु होइन म त अब यतिकै फर्किन्छु अब सक्नुहुन्छ गाइस होइन अहिले चाहिँ इन्डियामा टक कन्स्ट्रक्सन काम चलिरहेको छ पुरा यता हेर्न सक्नुहुन्छ होइन पुरा यस्तो भिडभाड छ यो सबै नेपालीहरू पनि हेर्न सक्नुहुन्छ अनि यो चाहिँ हाम्रो नेपाल ऊ पारिपट्टि चाहिँ नेपाल होइन नेपाल अनि यो चाहिँ हाम्रो भारत नेपाल र भारत पुग्छमा चाहिँ मैले चाहिँ होइन सीमामा हेर्न सक्नुहुन्छ होइन ऊ सबै नेपालीहरू आइरहेको छन् सलाम किनेर अब यहाँ त भिडियो बनाउनु टाइम गरी म त अब सडकको चल्दिन सुरु बनायो उताबाट आर्मी गएर हुन्छ अगाडि छ हेर्नु न फाइनल गाइस म चाहिँ रुपेडीबाट फर्क्यो होइन आज चाहिँ टक्क मैले धेरै चिज बाइक सर्भिसिङ प्लस होइन हेलमेट लिएर आएन अनि गोप्रो चाहिँ मैले पाएन अब म चाहिँ अब अर्को लडेर जान्छु अब कहिले जाने हो हेर्नु सक्नुहुन्छ होइन आज नेपालमा टक्क रोकिदियो यो रोकेको त हो नि अङ्कल यो सबै पार्किङ हो कि जान चेकमा रोकेको यो पार्किङ हो यो सबै तेल हो ए ए नेपालमा चाहिँ रेस्ट यहाँ चाहिँ पार्किङ गर्नुपर्छ एक दुई घन्टा यहाँ भित्र
ए मतलब उता गयो भइरहेछ तिनीहरूको काम। ए आज नयाँ एउटा रुल्स थाहा पाइयो होइन, नेपाल सरकारको र भारत सरकारको बिचमा सम्झौता हुँदो रहेछ, डक्टर अनि नेपालमा आएर पार गरेर अनि उता चाहिँ काम के कुराहरू उता गर्दो रहेछन् होइन, पुरा गरेर अनि बोल्दा यहाँबाट हिँड्दो रहेछ। अब हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ होइन खतरा चेक हुन्छ नेपालमा। अब इन्डियाबाट चाहिँ होइन धेरै सामानहरू ल्याइदिइरहेको हुन्छन्, अनि तस्करीहरूले नहुने नहुने सामान ल्याइदिइरहेको हुन्छन्, धेरै सामान ल्याइदिइरहेको हुन्छन् होइन, त्यसको लागि चाहिँ यो हो आज खतरा चेक हुन्छ नि त्यहाँ चाहिँ फेरि नो नो। मलाई अङ्कल जाम ओके। फाइनली होइन म त होइन टक्क अङ्कलसँगै आइदिएँ बाल, अङ्कलसँगै भिडियो बनाउँदै आइदिएँ माहा कुडी जे होला होला हुन्छ होइन, अङ्कलले नै अर्थ दिएपछि त मलाई कि बाल, त्यसपछि त म त होइन हिँडिदिइहाल्छु, अङ्कलले नै अर्थ दियो डो आऊ बाबु आऊ भिडियो बनाऊ भनेपछि त म के भनौँ त्यसपछि होइन। त्यो चाहिँ होइन नेपाल बसमा यस्तो दामी दामी चाहिँ बनाएको छ क्या होइन, पुरा के भन्छ नि होला होइन रोडमा के पुरा फुलहरू, अनि कति ठाउँ चेक हो बाबरे चेकै चेक छ त पुरा नाकामा त यस्तो खतरा चेक औ मान्नुपर्छ क्या नेपाल सरकारलाई चाहिँ होइन, अहिले चेक चाहिँ दामी दिएर आएको छ क्या होइन, टाइम ठाउँ ठाउँमा के हरेक 100 मिटर हरेक 500 मिटर अगाडि पुरा चेक के तिन ठाउँमा चेक भएपछि त अब तस्करहरू कसरी छिर्छ हो नेपालमा, तस्करीहरू पनि गाडी छ बिचराहरूको यार के गरेर खाउने यार, अलिअलि त्यो दिउँ नि यार तस्करीहरूलाई नि, हुन त फेरि नेपाल डेभलप हुनुहरू नहुनेको कारण यही हो कि तस्करीहरूले नै हो कि डेभलप गरिदिइरहेको छैन नि यार, सब सामानहरू तस्करहरूले ल्याइदिन्छन् युवाहरूलाई, अनि नेपाल कसरी डेभलप होस् त यार, ट्याक्स फ्री अनि ट्याक्स चाहिँ नदिनु पऱ्यो अनि कहाँबाट होस् त होइन, नेपाल लन्चको चल फल सुकिसक्यो अहिले त छैन, अहिले एकछिन बस्नु हुँदैन नेपाल लन्चको, भारतको भारतको चहलपहल देखाएर नि त मैले कतिको छ कस्तो छ होइन, भारतको चहलपहल त्यो हो क्या चहलपहल भनेको होइन, खा दामी होइन हाम्रो चिनी रोइल होइन पछाडि होइन त्यो चाहिँ रेस्टुरेन्ट हो, हेर्न सक्नुहुन्छ दामी बनाएको छ रेस्टुरेन्ट पनि, हामीले चिनी रोइल होइन कस्तो दामी बनाएको छ, अब के भन्दैन होइन, फर्स्ट टाइम म फिल्म हेर्नु आएको थियो, अहिले सेकेन्ड सिफ्ट अहिले नाइट सिफ्ट होइन स्टार्ट भइसकेको छ, फर्स्ट सिफ्ट सबै बन्द छ होइन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामीले चिनी रोइल दामी चाहिँ एकदमै एकदमै दामी होइन, अस्ति फिल्म हेर्न आएको होइन मेरो अगाडिको भ्लगमा अगाडि हेरिदिइहाल्नु होला यति भन्दै मेरो भ्लग चाहिँ यहीँ इन हुनेवाला छ, अल फ्यु गाइज हजुरलाई कस्तो लाग्यो मेरो भ्लग, इफ यु लाइक माई भ्लग एन्ड प्लिज लाइक एन्ड सब्सक्राइब टु माई च्यानल फर मोर भिडियो, मैले फेरि फेरि नयाँ नयाँ कन्टेन्टमा ल्याउनेछु हजुरहरूको लागि नयाँ नयाँ भिडियो।